आजको टपिक एउटा ओशोको कहानीबाट सुरु गरौँ। ओशो सन्यासीको कहानीबाट। जब ओशो पुणे आश्रममा बस्थे त्यतिखेर युरोपियनहरू अमेरिकनहरू निकै पुणे आश्रममा आए। पछि अमेरिका पनि गए। वो अमेरिकामा रजनीशपुरम आश्रम पनि खोले ओशोले। जब ओशोको प्रवचनहरू व्यापक रूपमा प्रचार हुँदै गयो र युरोपियनहरू सबै सन्यासी बन्न थाले, त्यसपछि युरोपका अधिकांश देशहरूले इन्डिया आउन युरोपियनलाई रोके। उनीहरू जब पुणे जान्छु अथवा म ओशो आश्रममा जाने हो भनेपछि उनीहरूले भिजा दिँदैनथे। तर केही भिजाहरू चाहिँ इन्डिया आउनका लागि, अरू कामको लागि, बिजनेसको लागि आउनका लागि भिजाहरू पाइन्थ्यो। तर ध्यान गर्नका लागि अथवा ओशो आश्रम पुणे आउनका लागि त्यहाँ भिजा पाइँदैन थियो। एकजना जर्मन सन्यासी उनी एयरपोर्ट आए, अध्यागमन कार्यालयमा आए र उनले चाहिँ म इन्डिया जानु छ, मलाई भिजा चाहियो भने, तर उनीहरूलाई त्यो भिजा दिएन। भिजा नदिइसके पछाडि एयरपोर्टमा उनलाई रोकियो। एयरपोर्टमा एकजना महिला थिइन्, महिलाले उनलाई रोकिन्। अनि त्यसपछि उनले भने म ध्यान गर्न जान लागेको होइन, म सन्यासी होइन, म ओशोलाई चिन्दिनँ। नर्मल वेशभूषामा थिए उनी। अनि भनिसके पछाडि त्यो महिलालाई विश्वास लागेन। महिलाले भने अफिसर यहाँ हुनुहुन्न, तपाईँ 2 घन्टा वेट गर्नुहोस्, 2 घन्टापछि अफिसर आउनुहुन्छ, त्यसपछि तपाईँलाई चेक जाँच हुन्छ र त्यसपछि यदि तपाईँ चाहिँ अरू बिजनेसको लागि जाने हो भने चाहिँ तपाईँलाई इन्डियाको भिजा लाग्छ भनिसकेपछि अनि उनी चाहिँ वेटिङ ठाउँमा गए। अनि 2 घन्टापछि आए। 2 घन्टापछि आएर त्यो महिलालाई सोधे, रिसेप्सनिस्टलाई, कि के भयो, अफिसर आउनु भने। अफिसर त आइसक्नुभयो, ल ठिक छ, मलाई भेट गराउनुहोस् त्यसो भए। अनि महिलाको जवाफ के थियो भने, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। महिलाको जवाफ के थियो भने, तपाईँ ओशो सन्यासी नै हो, तपाईँ ओशोको ध्यान गर्नुहुन्छ, तपाईँ 2 घन्टासम्म वेटिङमा बस्नुभयो, तपाईँले कुनै पत्रिका पढ्नु भएन, एकचोटि पनि घडी हेर्नु भएन, न तपाईँले कुनै खाजा खानुभयो, न तपाईँले चिया कफी खानुभयो, केही गर्नु भएन। यस्तो व्यक्ति 2 घन्टासम्म यत्तिकै बस्न सक्छ? त्यो यस्तो व्यक्ति मात्रै बस्न सक्छ जसले ओशोको ध्यान गरेको छ। के अहिलेको हाम्रो सन्यासीहरू, हामीले लिएको, हामीले दिएको सन्यासीहरू यही छन् त? अहिले ओशोको नाममा एउटा कुण्डलिनी ध्यान गरेर, एउटा अष्टवक्र महागीता पढेर, एउटा विज्ञान भैरव तन्त्र पढेर, द सिक्रेट पढेर सन्यास लिएको भरमा ओशोलाई बुझिँदैन। ओशोले बुद्धको बारेमा यति धेरै बोल्नुभयो, पुरा धम्मपदको बारेमा बोल्नुभयो र उहाँले सुरुमै भन्नुभएको थियो, गौतम बुद्ध यस्ता छन् जस्तो हिमाच्छादित हिमालय। हिमाल त थुप्रै छन्, हिमाच्छादित पर्वतहरू पनि थुप्रै छन्, तर हिमालय अतुलनीय छ। हिमालय हिमालय जस्तै छ, उपमा रहित छ। यसको कुनै निश्चित बााउन्ड्री छैन। हिमालय ठुलो रेन्ज छ। तर म भन्छु हिमालयको नि एउटा पिक हुन्छ, सगरमाथा 8848 मिटर गएपछि सकियो। तर ओशो यस्तो चिज हो, ओशो यस्तो शब्द हो, ओशो यस्तो व्यक्ति होइन, एउटा दर्शन होइन। ओशो एउटा महाआकाश हो। आकाश, महाआकाश जसको अनन्त छ। एउटा हिमालको पनि एउटा लिमिट हुन्छ, एउटा उचाइ हुन्छ, एउटा पिक हुन्छ। तर ओशो आकाश हो। आज मान्छेले त्यही ओशो आकाशलाई कोही नेपालबाट हेरेको छ, कोही तपोवनबाट हेरेको छ, कोही सौराबाट हेरेको छ, कसैले ऋषिकेशबाट हेरेको छ, कसैले अमेरिकाबाट हेरेको छ, कसैले इन्डियाबाट हेरेको छ। उनीहरूले त्यही माथिको आकाशमा, त्यही थोरै आकाशमा देखेको छ। उनीहरूले त्यो विराट आकाशलाई, त्यो अनन्त आकाशलाई बुझ्न सकेको छैन। एक दिन गएर आश्रममा ध्यान गरेर माला लगाउँदैमा ओशो सन्यासी ओशोलाई बुझे भन्नेहरू सब मूर्खहरू। के अष्टवक्र महागीता पढेर तिमी द्रष्टा हुन सक्छौ? तिमी दृश्यबाट द्रष्टा हुन सक्छौ? तिमी दर्शकबाट द्रष्टा हुन सक्छौ? त्यो कदापि सम्भव छैन। एउटा द सिक्रेट पढेर के हामीले सम्पूर्ण धर्मको बारेमा हामीले बुझ्न सक्छौँ? सम्भोग से समाधि पढेर के हामी सम्भोगबाट समाधिसम्म जान सक्छौँ?
यसको यो ज्ञानहरू, ओशोको दर्शनहरू ओशोले नै जीवनमा भन्नुभएको थियो। मेरो अन्त्यपछि मेरा यी दर्शनहरू सब जलाइदेऊ, मेरो लाससँगै जलाइदेऊ। अनि आज त्यही दर्शन भोगेर म सन्यासी भन्दै हिँड्ने। ध्यान राख, तिमी गएर आश्रममा रोएर चिच्याउँदै कराउँदैमा तिम्रो कुण्डलिनी जागृत हुने भए आज नेपालमा कति सन्यासी छ। यो सब तिमीलाई भ्रममा राखिएको छ, तिमीलाई व्यावसायिक व्यापार बनाइएको छ, तिमीलाई गरिखानी भाँडो बनाइएको छ। यो तिमीले किन बुझ्दैनौ, किन नबुझेको? तिमी ओशोलाई बुझ्दैनौ अनि तिमी ओशो आश्रम किन जान्छौ? जो सबैभन्दा जल्दो बल्दो प्रश्न हो आजको। हो, दिनदिनै सन्यासी बढिरहेको छ, दिनदिनै ओशोको फलोअर्स बढिरहेको छ। तर हामीले ज्ञानको लागि, किताबको लागि, हो किताब नलेज तपाईँको ज्ञानको लागि एकदमै राम्रो छ, तिम्रो नलेजको लागि राम्रो छ, त्यो पढ। तर के तिमीले यो महाकाशलाई बुझ्नका लागि तिमीले किताब पढ्न जरुरी छैन, तिमीले ध्यान गर्नु जरुरी छैन। के 1 घण्टा बिहान डाइनामिक गरेर उफ्रिँदैमा, रेचन गर्दैमा, तिमीले त्यो कपालभाती प्राणायाम गर्दैमा के तिमीले ओशोलाई बुझ्न सक्छौ? 1 घण्टा कुण्डलिनी बेलुकी उफ्रेर तिमी ओशोलाई बुझ्न सक्छौ? के बुझिरहेछौ ओशोलाई? भाडमा जा ती दर्शनहरू, भाडमा जा ती किताबहरू, भाडमा जा तिम्रो सन्यास, भाडमा जा तिम्रो कुण्डलिनी, भाडमा जा तिम्रो डाइनामिक। मैले त देखेको ओशो त एउटा महाआकाश हो। ओशो शब्द नै ओसियनबाट आएको, सागर, महासागरबाट आएको। तर म भन्छु ओशो सागरको नि एउटा सीमा छ, लिमिट छ। तर यो आकाशको लिमिट छैन। जबसम्म तिमी भित्रको आकाशलाई तिमीले देख्न सक्दैनौ तबसम्म तिमीले त्यो महाआकाशको दर्शन गर्न सक्दैनौ। तिमी भित्रको आकाश देख्नका लागि तिमीले यो सम्पूर्ण, यो शास्त्र, यो तिमीले देखेको सन्यास, यो तिमीले देखेको आश्रम, यो तिमीले देखेको यो रोइ कराई, यो सबै छोड्नुपर्छ। जब तिमीले यो छोड्छौ तब तिमी भित्रको आकाशलाई पाउँछौ। ओशोले सब पण्डितलाई त्यति धेरै नङ्ग्याउनु भयो। ओशोले त्यत्रो पण्डितहरूलाई त्यत्रो व्याख्या गरे, शास्त्रको मात्रै। आज फेरि त्यो ओशोको शास्त्र तिमी दोहोऱ्याउँदैछौ। हो, ओशोले नै बोल्नुभयो धेरै विषयमा, प्री उपनिषदका बारेमा बोल्नुभयो, गुर्जियफको बारेमा बोल्नुभयो, दादुको बारेमा बोल्नुभयो, मीराको बारेमा बोल्नुभयो, रामको बारेमा, कृष्णको बारेमा, दुनियाँ बोल्यो। त्यो बोल्न जरुरी थियो, जगाउनु, तिमी भित्रको आकाशलाई चोट पुर्याउनु, ठोक्नु जरुरी थियो। र यी सबै जति पनि छन्, यी सबै यो भनेको यो कुनै दर्शन, उपनिषद दोहोऱ्याएको, दादु दोहोऱ्याएको, गुर्जियफ दोहोऱ्याएको, ब्रायन रसेल दोहोऱ्याएको र कुनै ज्ञान छैन, कुनै भक्ति छैन, कुनै साधना छैन। ओशोलाई चैतन्य कीर्तिले प्रश्न गरे, गुरु तपाईँको बारेमा धेरै नराम्रो कमेन्टहरू गर्छन् अनि त्यो गर्दाखेरि मलाई चित्त दुख्छ। अनि ओशोले जवाफ थियो, त्यो तिम्रो अहङ्कारले तिमीलाई चित्त दुख्यो। तिमीले मलाई गाली गरेको भएर, मलाई नराम्रो कमेन्ट गरेको तिम्रो चित्त दुखेको होइन, तिम्रो गुरुलाई कमेन्ट गरेको, तिम्रो गुरुलाई कमेन्ट गरेको भएर तिम्रो चित्त दुखेको। त्यहाँ तिमी प्रकट भएको छ, तिम्रो मपाई प्रकट भयो, तिम्रो अहङ्कार प्रकट भएछ। मलाई गाली गर्छ, मलाई चित्त दुख्दैन, तिमीलाई किन चित्त दुख्छ? त्यत्रो रजनीशपुरम अमेरिकाले सखाप पारिदियो, ध्वस्त बनाइदियो। तर हाँसी हाँसी फर्किए, कुनै त्यसमा शोक थिएन, कुनै त्यसमा पीडा थिएन। आज जाऊ पुणेको एउटा समाधि बेच्दाखेरि चाहिँ रोइ कराई गर्ने। यो सब राजनीति हो, यो सबै आफूमा व्यवसाय गर्ने राजनीति हो। तिमी सब राजनीतिमा भुलेका छौ, तिमी सबै व्यवसायिकतामा भुलेका छौ। तिमीले आश्रम चलाउनु छ, तिमीलाई ओशोका बुकहरू बेच्नु छ, तिमी धनी बन्नु छ। ओशोको नवसन्यासी जोरवादी बुद्ध हो। वाह, क्या मिठो शब्द, जोरवादी बुद्ध, जोरवानी बुद्ध पनि।
ओशोले त्यसलाई भन्नुभएको छ जसले त्यो आकाशलाई छोएको छ, जसले त्यो आकाशलाई टच गरेको छ, त्यो जोरवादी बुद्ध हुन सक्छ। तर हावा कुरामा एउटा माला लगाउँदैमा जोरवादी बुद्ध हुन सक्छ? तिमी जोरवा हुन सक्छौ, तिमी बुद्ध कहिले हुन सक्दैन। जब तिमी बुद्ध भयो त्यो जोरवाको कुनै अस्तित्व नै छैन, त्यो बुद्धको कुनै अस्तित्व नै छैन। के बुद्धलाई बुद्धत्वको कुनै अस्तित्व थियो? के मतलब थियो? जब तिमी बुद्धत्व प्राप्त गर्छौ तिमीलाई न जोरवाको मतलब छ न तिमीलाई बुद्धको मतलब। जब तिमी जोरवा भन्छौ तिमीलाई बुद्धत्वको के मतलब? अनि तिमी भन्छौ म जोरवादी बुद्ध। के बकवासमा यो चङ्गुलमा किन फसिरहेछौ? यो चङ्गुलबाट माथि उठ। तर तिमी भित्रको आकाशलाई हेर अनि तिमीले त्यो ओशोको महाआकाशलाई देख्न सक्छौ। अनि तिमीलाई न आश्रम न तिमीलाई माला के हो? माला तिम्रो नियम बन्धन। तिमी अहिले ओशोको आश्रममा जाऊ, त्यहाँ कतिवटा नियम आयो। त्यहाँ ओशो ग्राउन्ड मारुन करुणाले लाउनु पर्ने, माला लगाउनु पर्ने, यो गर्नुपर्ने, यो गर्नुपर्ने, त्यहाँ कतिवटा नियमबाट। यो नियम जङ्गलबाट बच्नका लागि सन्यास लिएको होइन। फेरि तिमी त्यही नियम बाँध्दैछौ आश्रममा। के गरिरहेछौ? सब बिजनेस गरिरहेछौ। यो बिजनेसलाई छोड, यो तिम्रो चङ्गुललाई छोड र तिमी त्यो आकाशलाई छौ, त्यो महाआकाशलाई टच गर्ने प्रयास गर। र सबै सन्यासीहरूले यो बुझ्नुपर्ने कुरा हो, तपाईलाई व्यापार नबनाइयोस्, तपाईहरुले व्यापार नगर्नुहोस्।